यति रुई रुई छ कि के लेटाङ जानु होला। सो हेलो नमस्ते सबैजनाहरूसँग सन्चै होला, वेलकम ब्याक टु माई अनदर भिडियो। सबैजना स्वागत छ मेरो भिडियोमा होइन। सो आज चाहिँ हाम्रो घर छोड्ने दिन हो। चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह। तर मेरो होइन, कसको घर छोड्ने दिन भनेर म तपाईँहरूलाई देखाउँदैछु होइन। होइन एनआरको हो क्या, एनआरको एनआरको। अनि म चाहिँ यिनीहरूलाई पुऱ्याउनु जाँदैछु लेटाङतिर। अनि यहाँ नि खुसी नि अनि यहाँनिर चाहिँ टक्कसँगले हाम्रो मिसिनमा काम मिसिन होइन, यहाँ काम गर्ने मान्छेहरू जनताहरू यहाँ छन्। सबै मेरो फ्यानहरू हो। यता यता झन् मेरो ठुलो फ्यान हो, यो ठुलो फ्यान हो, यो ठुलो फ्यान हो। हावा चाहिँ दिने चाहिँ उनीहरू तँलाई बनाउँदैछ। अनि सो हाम्रो सामानहरू सबै रेडी भइसक्यो होइन। अनि के भन्छ, झोलाहरू यहाँ छ। अनि हामी चाहिँ अब यहाँदेखि निस्किनुपर्ने हुन्छ। अनि मेन कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब तपाईँहरू पनि कन्फ्युज हुनुभयो होला होइन। अनि अब नानीलाई पढाउनुको लागि चाहिँ अब फाइनली हामी गाउँ आएको पनि अब त्यही समथिङ 5 वर्ष भयो होला होइन, 5 वर्ष भयो होला। अनि 5 वर्ष पछाडि हामी फेरि सहरतिर झर्नुपर्ने हुन्छ होइन। अनि हाम्रो अरको दोस्तहरू पनि आउँदैछ है, रारबिन्दास तरिकाले होइन त होइन त होइन त केटाहरू। अनि सो त्यही भएर चाहिँ हामी अब झर्नुपर्ने हुन्छ मुनतिर तलतिर होइन। अनि त्यही हो, अब यताउति जे गरेर भए पनि एक दिन तल झर्नै पर्ने हुन्छ होइन। हामी चाहिँ किन, कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब नानीलाई फाइनली स्कुलमा हाल्ने दिनहरू आइसक्यो होइन। मेरो नानीलाई भनौँ न, मेरो नानीलाई फाइनली स्कुलमा हाल्ने दिन आइपुगिसक्यो होइन। अनि सो अब हाल्नुको लागि चाहिँ हामीले लेटाङ झर्नुपर्ने हुन्छ होइन। अफसोस, अनि मलाई नै अब अलिकति अब कस्तो हुन्छ भने अब ओहो 4 वर्ष बस्यो यता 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 गाउँठाउँमा, अब त्यो के भन्छ यादहरू भेलायो होइन, अब जाँदैछन् भन्ने कुरा हो होइन। अनि सो म चाहिँ फर्किन्छु यता माथि नै होइन, किनकि काम छ। म चाहिँ प्रायः सो तलमाथि मन लाग्यो तल, मन नलागे माथि, मन लाग्यो तल, मन नलागे तल माथि गर्छु होइन। अनि सो आज चाहिँ हामी त्यही भएर हामी चाहिँ नानीहरूलाई प्रणाम गर्ने, जोब्रा झेला झोलाहरू चाहिँ पल्लो रोडमा छ, भरे गाडी आएर लान्छ, गाडी आउँदैछु भन्दै थियो, कहाँ पुग्यो त्यो पनि थाहा छैन। अनि सो अब यहाँदेखि चाहिँ हामी निस्किनुपर्ने हुन्छ होइन। अनि सो यहाँदेखि चाहिँ हामी अब निस्किनु आँटेको होइन। अनि बाइकमा मैले मोडिफाई के गरेको छु भनेर त तपाईँलाई भन्नै पर्दैन होला। बाइक पनि रेडी भइसक्यो होइन, लुकिङ ग्लास पनि मैले लगाइसकेँ। अनि एमसीले टालिरहेको छ यहाँ दुःखको कुरा चाहिँ। अनि उयो आउँदैछ जाने मान्छेहरू चाहिँ, त्यहाँ आँसु रुँदै रुँदै आउँदैछ बिचरा। किन जानु अनि यति रुँदै रुँदै छ, किन लेटाङ जानु ला खुसी, तेरो मम्मी रुयो है। यति रुँदै रुँदै छ, किन लेटाङ जानु, किन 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 लेटाङ जानु खुसी त नि रु रु त एकचोटि रु। यिनीहरूको चाहिँ आजदेखि बिदा हुन्छ होइन, यहाँदेखि घरदेखि। अनि यिनीहरू अब छुट्टीमा मात्र आउँछ। यति रुई रुई छ कि के लेटाङ जानु होला। लु जाउँ, नरुइराख अब भयो ऐ। अनि सो मेरो चाहिँ अब ढाड दुखिरहेको छ है, रुई रुई छ किन लेटाङ जानु होला। अनि मलाई यो लुकिङ ग्लास लाउँदाखेरि चाहिँ अलिकति कम्फर्ट कम्फर्टै फिलिङ आउँछ क्या। अनि सो अब बैसा कतिदेखि स्कुल लाग्छ त्यतिखेर लाउनु पर्ने हुन्छ होइन नानीलाई चाहिँ स्कुल। अनि त्यही हो, यिनीहरू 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 के भन्छ रुको देखेर मलाई नै निराशा लागिसक्यो क्या। असम भनेको ती माया लागि लागि छ, किन घर छोडेर जानु होइन होइन गाइज। अनि सो म चाहिँ एक दुई दिनमै फर्किहाल्छु, म चाहिँ काम छ मेरो नि। अनि यिनीहरूलाई चाहिँ म टोटल्ली छोडिराख्ने तलतिर नै। अनि पछाडि रुँदै रुँदै बसिरहेछ बिचरा, र अन्तिम अब पाहाडदेखि मधेस हरेको भनौँ न। अनि चाहिँ मैले चाहिँ मास्क लगाइरहेको छु होइन, कुनै अब
इरिटेट आवाज भयो भने भन्नु, अर्को पालि म लाउँदिनँ होइन। अनि लुकिङ ग्लास चाहिँ किन लायो भन्दाखेरि चाहिँ मैले लाएकै हो, मलाई रिस्टेटै लाएको। अनि सब यहाँदेखि चाहिँ हामी टोटल लेटाङमा झर्छु, मैले लेटाङमा नि अब कामहरू यताउति यताउति गर्नु छ कोठामा होइन। अनि कोठामा काम सकाइसकेपछि बाइकमा तेल चाहिँ कति छ क्या यार, तेल चाहिँ कति छ होइन, त्यो मलाई अहिलेसम्म नोटिस छैन। अनि र नि अब पुग्छ होला लेटाङसम्म त। अनि आज त बाल दिँदिनँ ट्राफिकहरूलाई, किनकि हामीले लगाइसकेको छौँ लुकिङ ग्लास। अनि सिङ्गल ह्यान्डल छ, मार्छ सिङ्गल ह्यान्डलमा त भयो, 1000 रुपियाँ फाइन चट्टै। ए चरा बिस्तारै। सो हामी चाहिँ केन्द्रमा आइपुगिसक्यो होइन, अनि आउँदा आउँदै तेल पनि सक्यो क्या, टेन्सन हो गयो मेरो, फेरि हिजो ढार मर्केछ। ए धन्न यहाँ आइपुगेर। सो हामीले टोटल पेट्रोल लाएर पनि खाजा खाएर पनि अब यहाँदेखि हिँड्नु पनि भयो होइन, सायद चाहिँ होराङीदेखि अब टाटा बाई बाई मेरो होइन यिनीहरूको, यो पछाडि बस्नेहरूको। अनि सो यो लुकिङ ग्लास स्लिप खायो, फेरि पनि रिस उठिरहेको छ मलाई। अनि रनिङ बनाउँदै जाउँ भरे अब के छ र होइन। अनि यताको चाहिँ एमसिल हालिदिएको छु मैले, अनि रिस्टेर के चाहिँ के छ हौ, कस्तो कस्तो साइडको कहाँ राखेछ त्यो साँच्ची। कस्तो छ भने नि नयाँ पाउँछ भए पो यो। सो अनि यही अब लुकिङ ग्लास चाहिँ यस्तरी घुमाउँदै लानुपर्ने हुन्छ होइन सायद चाहिँ। तर एमसीले डरो टाँसिँदो रहेछ यसलाई नि, एमसीले हिजो अस्ति टसाउनु त टसाएको तर भएन क्या अलि भने जस्तो। अनि केही छैन, अनि सर हामी चाहिँ अब फाइनली लेटाङतर्फ जाँदैछौँ है बिन्दास तरिकाले। अनि त्यही हो अब नानीहरू तल झार्ने हो, अनि म चाहिँ आउने हो, म चाहिँ पाहाडतिरै हुन्छु होला सायद चाहिँ। लामे कुरे यस्तो नि हुन्छ जाताले। अब एउटा मात्र लुकिङ ग्लास कुदा हिँड्नु पऱ्यो, त्यस्तो नि हुन्छ गाइज जिन्दगीमा बोक्नु। त्यतै यस्तो फुटी गएछ है, पक्रेर बस्न है ल, यो फेरि झरेको झरेको गर्छ फेरि पक्रे झरी गयो क्या यो गाइज। थोत्रै भने यार ट्राफिकदेखि बस्ने ए हो भरे, ट्राफिकले बचाउने यो बिना त भरे ट्राफिकले मार्छ त। अनि अन्त अहिले चाहिँ अब यही अहिले चाहिँ पछाडि वेट बसेर पछाडिको नेचेकै गर्छ नि त। अनि कस्तो भइरहेछ अब यिनीहरूको वेट त 80-90 केजी होला, 80-90 केजीलाई थिचेपछि त पुरै बाइकै घ्याच्चै पसि गर्छ पछाडि। अन्त अब सख पनि डाउन गर्नु पऱ्यो भनेको, तर फेरि अफरोड पाहाडतिरै हुन्छ कि सायद चाहिँ। अब पप्पी ऊ, अनि मलाई पप्पीको बच्चाहरू चाहियो, कुकुरको बच्चा चाहिएको छ गाइस, तपाईँहरूकोमा छ भने यसो भन्नु त मलाई। एउटा कुकुर पाल्नु पऱ्यो भनेको, हिजो अस्ति हाम्रो कुकुर थियो मऱ्यो बिचरा, सुँगुर मारेको थियो, सुँगुरको हड्डी खाएछ बिचराले। अनि सुँगुरको हड्डी खाएपछि आन्द्रा सान्द्रामा कहाँ कहाँ गएर अड्केर केटो सहा भएछ। अनि त्यही भएर चाहिँ मलाई कुकुरको बच्चा चाहियो भनेपछि चाहियो। अनि सो मैले चाहिँ पुरै आज चाहिँ अब एउटा लुकिङ ग्लास निकालेर कुदाइराखेको छु है। अनि कस्तो भयो रहेछ फिलिङ्स है, बिमजा तरिकाको फिलिङ्स भइरहेछ। तल पुगेपछि मात्र लाउने, यत्तिकै लानु पऱ्यो अब यहाँ कुडीलाई, किनकि हाम्रो स्लिप खाइसकेको छ होइन। यो कसरी लाउँछ मान्छेहरूले यार एनएसमा केटिएमको लुकिङ ग्लास यार, बेसीमा एकचोटि पस्छ होला अनि अर्कोचोटि हाल्नु सकिँदैन क्या। किन भन्नुहुन्छ भने किनकि स्लिप खाइहाल्छ क्या। अब यहाँदेखि हाम्रो ब्रेकको काम आउँछ, यहाँदेखि ब्रेक त यति युज हुन्छ कि यहाँदेखि लेटाङसम्म अब अगाडिको ब्रेकले छोड्दैछ क्या फेरि मेसाले टेन्सनको कुरा। अगाडिको ब्रेकले छोड्दैछ लडिन्छ भनेर टेन्सन फेरि मलाई, र नि इन्जिन ब्रेक त छ नि त, इन्जिन ब्रेक हाल्दै हिँड्नुपर्छ, केही छैन। सो हामी चाहिँ फाइनली कुम्ले भन्ने ठाउँमा आइपुगिसक्यो है। अनि यहाँनिर चाहिँ गाडीहरू पनि झमझम जाँदैछ, अनि धुलो खानुभन्दा त टप नै बेस हाम्रो। अनि अगाडिको ब्रेक छैन, अगाडिको ब्रेक छैन होइन, मैले चाहिँ इन्जिन ब्रेक युज गर्दै जाँदैछु होइन बिन्दास तरिकाले।
इन्जिन ब्रेक चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ लाइक ओह्रालोमा जाँदाखेरि हो यस्तो रिकडाउँदो रहेछ क्या इन्जिन ब्रेकमा चाहिँ एक गियरमा नभए दुई एक गियरमा हो बेसी त हाँ इन्जिन ब्रेक युज गर्दै जाँदैछ त्यो पनि बिस्तारै स्पिड कुदाएर काम छैन पछाडिको मान्छेहरू उछिटिरहेको छ एकछिनमा फेरि अनि हामी चाहिँ बिन्दास्त जानुपर्ने हुन्छ यसरी ए इन्जिन ब्रेक जिन्दाबाद अनि कस्तो खाजा खाएर त अल्छी लाग्छ क्या मलाई त रनमतिगनलाई लास्टै अल्छी लाग्छ भने यार र निकै छैन भन्दै हामी बिस्तारै बिस्तारै जाँदै नै छौँ लेडाङतिर हाम्रो जहिले यात्रा भनेको लेडाङतिर अब त लङ लङ राइड पनि हान्नु थाल्नुपर्छ कि भन्छु म चाहिँ किनकि हाम्रो च्यानल मोनिटाइजेसन भइसकेको छ होइन अब कन्टेन्ट नपाएपछि त लङ लङ राइडै जानुपर्छ स्वाभाविक हुन्छ नि त त्यही भएर लङ लङ राइडै जानुपर्छ कि भनेर सोचिरहेको छु अब त पछाडिको ब्रेकले पनि छोड्छ न यार पुरै छोड्ला छोड्ला जस्तो भइसक्यो बिस्तारै जानुपर्छ यार इन्जिन ब्रेकले पनि थाम्दैन जस्तो गरिरहेको छ यार अगाडिको डिस्प्ले चाहिँ पुरै फाकै भएछ क्या पुरै टोटल्ली पछाडिको पनि अब त छोड्ला छोड्ला जस्तो भइसक्यो यार इन्जिन ब्रेकमा चाहिँ ब्रेक नहाले यतिको कुदिरहेको छ ओह्रालोमा पनि ब्रेकहरू हालेकै छुइनँ यो चाहिँ मेन चाहिँ हाइवेतिर काम लाग्छ क्या इन्जिन ब्रेक चाहिँ रोकाइदिन्छ यार इन्जिन ब्रेकले पनि यार खतरा लाग्यो क्या मलाई नि यार इन्जिन ब्रेक त कुटीलाई अनि त्यही हो अब लेडाङको आजभोलि त तापमान त तपाईँलाई थाहा पनि छ होइन मधेसको तापमान त कति बढेको छ भनेर पाहाडको भन्दा कति गुणा ज्यादा बढेको छ तापमान चाहिँ यस्तो गर्मी हुन्छ तलतिर बाफ्रे बाफ्रे म त बाँच्नै सक्दिनँ हाँस्नै सक्दिनँ अनि सो त्यही भएर चाहिँ हामी सहरमा नबस्ने मधेसे नबन्ने भनेर चाहिँ हामी पाहाडतिरै सायद फर्किनुपर्छ होला होइन अनि बिन्दास तरिकाले आज शुक्रबारको दिन फेरि मान्छेहरू तल र माथि गर्नेहरू ज्यादा हुन्छ क्या अनि उहाँ अगाडि पनि जाँदैछ मान्छेहरू झ्यापझ्यापी यार टेन्सन के बात थिएन सो अनि आज चाहिँ हामीले कहिले नहिँडेको बाटोमा अरे हिँडेको छ नि पहिले पनि यार हामी चाहिँ आज अर्कै बाटो जाँदैछौँ होइन पल्लो सर्टकट बाटो चाहिँ बनाउँदो रहेछ अनि हामी चाहिँ अहिले खोला खोला झर्न आँट्यौँ तल देख्छ खोला देख्छ खोला अनि आज चाहिँ हामी यतालो बाटो आइयो किनकि पल्लो बाटो निर्माण कार्यालय हुँदो रहेछ अनि त्यो बाइकवालाहरूलाई मैले नटपेको किनकि मसँग हेर हेर फुल ब्रेक हालिरहेको छु नि तर लागेको छैन धुलै धुलो भइएछ यार तल बसेर पुलमा बस्नुपर्छ एकछिन धुलै धुलो भए तापनि अनि यता चाहिँ केराबारी खै के भन्छ यार बिर्सेँ मैले नाम पनि यार केही त भन्छ नाम तर मैले ठ्याक्क बिर्सेँ अनि यो चाहिँ भुवा खोला हो होइन यसको भुवा खोलाको सिरानको पनि मैले कतिवटा भ्लग बनाइसकेको छु हेर्नु भएको छैन भने हेर्नुहोस् मजा लिनुहोस् होइन अनि यो बाइकवालाहरू भन्दा यति पछाडि जाने हो कि अनि पल्लो बाटो चाहिँ ऊ परबाट जान्थ्यो क्या ऊ माथिबाट यता तल अनि यो चाहिँ सबैभन्दा अगाडिको बाटो हो पुरानो बाटो त्यो पल्लो नयाँ बाटो तर पल्लो बाटो यति छिटो सर्टकट हुन्छ कि यो चाहिँ पुरै एक फोनकै घुम्नुपर्छ होइन सेम सेम बट डिफरेन्ट नो मनी नो हनी गुड बाई गोज टु हेभेन अब यहाँदेखि मलाई फेरि यहाँ पुगेपछि गर्मीको सुरुवात हुन्छ क्या गर्मीको सुरुवात हुन थाल्यो है अनि हातहरू त फतफत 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 गर्मीले पोल्नु थाल्यो है टेन्सन लाग्दो यार अनि अहिले त बाइक कुदाउनु पनि अल्छी लाग्नु थालिसक्यो यार लास्टै अल्छी लागिसक्यो यार अब सो यहाँदेखि हामी
खोलामा झर्छ, खोलादेखि गुवाबारी उतै जान्छ, हामी खोलै खोला त घन्टा पनि जाँदैन, खोला खोला त यत्र पनि जाँदैन हामी। हामी त्यहाँदेखि पुलदेखि गुवाबारी हुँदै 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 लेटाङ झर्छ, लेटाङ झरेपछि यताउति कामहरू छ गर्नुपर्ने हुन्छ होइन। सो अब अनि एउटा लुकिङ ग्लासले म त जान्छ कि भन्दै हुन्छ होला होइन, यो लुकिङ ग्लास चाहिँ म यहाँ तल खोलामा पुगेपछि लाउँछु अहिले एकदमसँगले मिलाएर टक्कसँगले चिटिक्कसँगले, भरे ट्राफिकले पनि लिङ्क नगरोस् होइन, अनि ट्राफिकले लिङ्क नगर्ने त कुरै छैन र यो सिङ्गल ह्यान्डल मेन सिङ्गल ह्यान्डल हो क्या। ए 1000 रुपियाँ त फाइन काट्छ होला होइन, काट्दिने नि के छ र। सो हामी चाहिँ फाइनली पुलमा पुग्न आँटेछौँ होइन, भुवा खोलाको पुलमा, अनि देख्न सक्नुहुन्छ अगाडि पुल होइन, अनि बाइक यसो पिसा पिसा पनि फेरि मारिराख्नु पऱ्यो भनेर सोचिरहेको छु, लेट्सी होइन, मान्छेहरू छैनन् होला नि सायद, गाडी चाहिँ आउँदैछ एउटा। यो हाम्रो भुवा खोला पुल गाइज, ए कतिचोटि देखाइसक्यो मेरो डेली भ्यूहरूलाई त थाहा नै होला, कसम मलाई चाहिँ थाहा छैन भन्छ होला अहिले मलाई यार मान्छेहरूले सब विचार्दा पनि यार। ओए रेस्ट गरौँ है, रेस्ट आराम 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 कडी जे, ए पछाडि चाहिँ यस्तो मान्छेहरू बोकेर हिँड्दैछु होइन, एकछिनमा उयोले मात्यो भन्छ बाइकले। अब यो चाहिँ मैले किन उठाएँ भन्दाखेरि चाहिँ यो बाइकमा हाल्नुपर्ने छ नि त्यही भएर। सो बाइकमा हाल्नुपर्छ अब लुकिङ ग्लास चट्ट पाराले। सो मैले लुकिङ ग्लास लगाइसकेँ होइन, देख्न सक्नुहुन्छ, र अनि मजाले अडिएको चाहिँ छैन यसलाई, मजाले एकछिनमा हाइवेमा ए पिच रोडमा निस्केपछि म त अडाउनुपर्छ, यहाँनिर त अडाउँदा अहिले फेरि निस्किहाल्छ होइन। अनि जो हामी चाहिँ पुलमा एकछिन बसेर पिसाब सिसाब यताउति फेरेर किन ढाट्नु होइन, पिसाब फेर्ने अब त्यो त अब जुनै मान्छेको पनि पिसाब फेर्ने नै हो होइन, मेरो मात्र होइन नि त, पिसाब सिसाब फेरेर हामी चाहिँ फेरि पनि हिँडिसक्यो लेटाङतिर, अब गुवाबारी गुवाबारीदेखि लेटाङ होइन, पुग्नु पुग्नु आँट्यो। अनि मैले चाहिँ अहिले मास्क निकालेको छु टोटल्ली, किन भन्दाखेरि सासै फेर्नु गाह्रो भयो क्या, गर्मीले हम्मै हम्मै बनायो क्या। अनि सो यहाँनिर चाहिँ पहिले अब यस्तो राम्रो बाटो चाहिँ थिएन होइन, यही साल मात्र बनाएको छ, यहाँनिर अब पिच पनि हाल्छन् होला लगभग, तर अहिले नै त पिच हाल्ने स्थितिमा त छैन यो बाटो होइन। अनि सो मैले चाहिँ यता अगाडि पुरै ब्ल्याक गरेको छु नि त, यतापट्टि पनि यतापट्टि पनि, अनि यो पनि ब्ल्याक गरेको थिएँ, यो त पेट्रोलले सफा गरेँ होइन। अनि यो चाहिँ किन ब्ल्याक गरेको भन्दाखेरि चाहिँ अब अलिकति होस् न केही नयाँ नौलो भनेर चाहिँ ब्ल्याक गरेको छु होइन। अनि सो मैले न्युट्रल झरेको चाहिँ देख्नु पाउँदिनँ, अनि त्यही हो मलाई घाटा लाग्ने चाहिँ, न्युट्रलमा झऱ्यो कि झरेको छैन भनेर चाहिँ थाहा हुँदैन, अन्दाजमा गर्नुपर्ने हुन्छ, अनि कुनै इन्डिकेटर बलेछ कि छैन भनेर नि थाहा हुँदैन होइन। त्यही हो ब्याड न्युज स्याड न्युज के भन्छ अब त्यो हो होइन। अब सो अब एक दुई दिन चाहिँ लेटाङमै बस्छु म चाहिँ, अनि चिल हान्नुपर्छ लेटाङतिर अब एकछिन, लेटाङमा सायद मोटो भ्लगर अब अलिक टिक्ने भनेकै अब मै मात्र होला एउटा जस्तो लाग्छ मलाई चाहिँ, नभए त चिन्नुपर्ने हो मैले पनि होइन, युट्युबमा फेसबुकमा देख्नुपर्ने हो र खासै देख्दिनँ म, अनि त्यही भनेर चाहिँ बहिले छ भने छ नि फेरि मैले नदेखेको मात्र होला सायद चाहिँ, मलाई खासै त्यस्तो चासो पनि राख्दिनँ क्या। अनि सो अहिले चाहिँ हामी अब पहिले मैले बाइकै राखि छोडेको थिएँ नि त, त्यो गुवाबारीमा आइपुगिसक्यो हामी जुन हामीले पहिले बाइक राखेको थियो। सो पिच रोडमा भनेको पिच रोडमै हुन्छ है, बबाल मजा आउँछ। अनि यो लुकिङ ग्लास हेर न आफै यता आउँदैछ, मैले सार्नु पनि परेन हाँ, यो चाहिँ गुवाबारी ओह्रालो है, बबाल छ गुवाबारी ओह्रालो पनि, यहाँ पहिलेदेखि नै पिच हो, यति वर्ष अगाडिदेखिको पिच हो यो यार, यो चाहिँ थामेकै यो पिचले चाहिँ, म मान्छु क्या यो पिच हाल्नेलाई चाहिँ। अनि ट्राफिकदेखि यताउति भनेर मलाई धेरै कमेन्ट आइरहेको थिएन पहिले, अनि त्यही हो
यतिको बनाएपछि फेरि कसैले ट्राफिकले लेङ गर्दैन होइन, त्यही हो सिङ्गल ह्यान्डल छ त्यसमै हो अलिअलि लेङ गर्ने भनेको। र अनि बिलबुक लाइसेन्स छँदैछ होइन, अब सर यहाँको फेरिएको छैन भने त लेडाङको चिनिन्छ, सरले चिन्छ होइन हामीलाई। अनि सर अब यताउति लेङ भाँचेको छ यताउति, अब एक दुई दिनमा फेर्छु भनेर यताउति गऱ्यो भने चाहिँ हुन्छ सायद चाहिँ। अनि यसलाई चाहिँ यो म्याकुडी चाहिँ निस्किजान्छु भन्दै बसिरहेको छ होइन, यो लुकिङ ग्लास निस्कि मात्र न म्याकुडीतिर त म कट्टा हानिदिन्छु, म त कट्टा हानिदिन्छु। के हो यो बन्द कोपी पो रहेछ, ब्रेक छैन यार, अगाडि अगाडि पो आउँछ नि यार झन्। सो फाइनली हामी चाहिँ घर आइपुगिसक्यो होइन, अनि यहाँनिर टक्कसँग घर आउनु साथै अब यहाँ बस्नुपर्ने हाम्रो कोठा यहीँ हो होइन, पुरानो कोठा। अनि यहाँनिर टक्कसँगले अब सफा सफा गर्दैछन् त्यो उयोले। अनि यहाँ आएर कस्तो लाग्दैछ, मजा लाग्दैछ? मजा लागेपछि यो त मस्त छ, यसलाई कुनै टेन्सन छैन। अनि सर यहाँनिर पङ्खाहरू पनि छैन माथि है, अनि पङ्खा पनि लाउनु पर्ने हुन्छ हामीले। अनि त्यही अब यो डेकोरेसन सेकोरेसन यताउति सामानहरू आउँदैछ, अनि त्यो गर्दा चाहिँ हामीले अब आज दिनभरिमा चाहिँ आज त्यस्तै कामहरू मात्र गर्नुपर्ने हुन्छ होइन। यो तेरै पापा है त, अनि सो आज अब काम गर्नुपर्ने हुन्छ झट्टाझट होइन टक्कसँगले। सो फाइनली हाम्रो चाहिँ सफा गर्दा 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 पुरै 3-4 घन्टा गइसक्यो होइन, अनि टोटल्ली अहिले चाहिँ लुक्स देख्न सक्नुहुन्छ अघिको भन्दा होइन, कार्पेट पनि चेन्ज, अनि सबै चेन्ज। अनि यतातिर पनि देख्न सक्नुहुन्छ होइन, पुरै गाँड मर्वायो आज यो काममा। अनि म चाहिँ अब टक्क नुहाउँछु होइन टक्कसँगले, अनि यहाँ अब अन्तिम अक्षर मात्रै मिलाउनु बाँकी छ, त्यही हो कार्पेट कपाल च्वाक च्वाक लगाइरहेछ। अनि बिहानदेखि केही खाएको छैन, अब एटलिस्ट यो नानीलाई चाहिँ केही खुवाउनुपर्ने हुन्छ होइन हामीले, हामी दुईजना नखाए तापनि। अनि तल मामा होला भाउ दाजुहरूकोमा त्यहाँ खुवाउनु पर्ने हुन्छ होइन। अनि सो हाम्रो लेडाङको भ्यू चाहिँ अहिले टोटल यस्तो छ होइन, देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले आइफोनबाट गरिरहेको छु फोनबाट होइन, टक्कसँगले यस्तो छ ठाउँ चाहिँ बाबा। आ गर्मी यति साह्रो छ, गर्मी यति साह्रो छ है बाबा, हाल्छ गर्मी चाहिँ। अनि सो आजको भिडियो चाहिँ अब यतै त्यो व्यस्त गरिदिनुपर्छ होला होइन सायद चाहिँ। अनि मेरो नि अब त्यो किचन सिचन सफा गरेँ, अनि किचन सिचन अनि कोठासोटाहरू, अनि त्यही हो लगभग म भोलितिर चाहिँ फर्किन्छु कि सायद घर होइन। अनि फर्क्यो भने नि भिडियो बनाउँला होइन, किनकि माथि नि काम छ एक दुईवटा, के काम भनेर तपाईँलाई म थपिहाल्छु भनिहाल्छु होइन। अनि सो आजको भिडियो चाहिँ यतै त्यो व्यस्त गरिदिउँ होइन, अनि आयो सबैजनाले भिडियोलाई सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्छु म चाहिँ होइन, आउँदो दिनहरूमा कनेक्ट हुनुको लागि होइन। भन्दै आजको ब्लगलाई चाहिँ त्यो व्यवस्था गर्छु, भेट्नुपर्छ अर्को ब्लगमा।